हेलो साथीहरू, वेलकम छ है मेरो मिनी भ्लगमा। हेर्नुहोस्, हाम्रोतिर चाहिँ किम्बु भर्खर यत्रो छ होइन। तपाईँहरू बसोबास गर्ने ठाउँतिर चाहिँ किम्बुहरू कत्रो कत्रो भएको छ हेर्नुहोस्। अनि त्यसपछि खाने बेला भएको छ कि छैन यसो देखाउन है। हाम्रोतिर चाहिँ बल्ल बल्ल यत्रो छ, हेर्नु न। यति सानो सानो छ, यति सानो सानो, कहिले बढेर कहिले पुगरेर खाने होला हो। नेपालतिर त खाने बेला भइसक्यो होइन र के हो खाने बेला भइसक्यो होइन र जस्तो लाग्छ है। अब हाम्रोतिर त यस्तै छ, हाम्रोतिर चाहिँ यस्तै छ साथीहरू। यस्तै भएको छ है, खाने बेला भएको छैन अहिले नै। तपाईँहरू चाहिँ खाएर मजा लिनु होला, स्वाद लिनु होला। म चाहिँ पछि खान्छु, खाने बेला भएपछि। ओके, बाई बाई। मेरो मिनी भ्लग यति नै हो।